इस हिसाब के तपाईको को विश्व हिंदू महासंघ युवा महासंघ देश में हिंदू सापेक्ष राष्ट्र होने पर्छ भन्ने कुरा को वकालत गर्छ। त्यो त निश्चित रूपमा त्यो चाहिँ हिन्दू धर्म हुनुपर्छ भन्ने त वकालत गर्ने कुरै भएन। म हेर्नुहोस्, म चाहिँ तपाईँलाई के भन्छु भने मैले 30 वर्ष मेरो राजनीतिक जीवन भयो, म कुनै पनि सरकारी लाभको पदमा बस्न चाहन्न मेरो इच्छाले। सल्यानको कङ्ग्रेसको नेतृत्व लिन खोजेको, दुई पटक म असफल भएँ। नेभिसङको नेतृत्व लिन खोजेको, म चाहिँ असफल भएँ। तर अब पद चाहन्न, मैले विप्लवलाई भित्र ल्याउनु पर्छ भनिरहेको छु। विप्लव यो देशको मान्छे हो कि? मैले विप्लवलाई भित्र ल्याउनु पर्छ भनिरहेको छु। विप्लव यो देशको मान्छे हो कि? आदरणीय मित्र रमेशजी, एक दिन प्रचण्डलाई म यो पदमा ल्याउँछु पूर्वीय दर्शनमा भनेर मैले लेखेको छु। होइन, मैले जान खाएर बोले जस्तो नहोस्, तर मैले त्यो लेखेको छु। म तपाईँलाई के निवेदन गर्छु भने, म सल्यानको काङ्ग्रेसको राजनीतिमा छैन, मैले देश परिवर्तनको कुरा गरिरहेको छु। तपाईँहरूले मलाई प्रतिस्पर्धी नदेख्नुहोस्। म सल्यानको काङ्ग्रेसको सभापति लड्न आउँदिनँ। तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, मैले उत्पादन गरेका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, म सल्यानको राजनीतिमा तपाईँहरूको भाग खोज्न आउँदिनँ। त्यस कारणले मलाई प्रतिस्पर्धी नदेख्नुहोस्। तर सल्यानी जनतालाई समृद्ध बनाउने विषयमा मेरो चाहिँ रुचिको विषय, मेरो जीवनको चाहिँ लक्ष्यको विषय हो, त्यो तपाईँहरूले रोकेर रोकिने विषय होइन। नमस्कार, म पवन कुमार। आज मैले यति बेला देशमा केही युवाहरूको समूहले पूर्वीय दर्शनमा आधारित मौलिक अर्थतन्त्रको बारेमा वकालत गरिरहँदाखेरि पूर्वीय दर्शनमा आधारित मौलिक अर्थतन्त्रले के साँच्चीकै देशको समृद्धि ल्याउन सक्छ? यसका विषयमा कुराकानी गर्नका लागि विश्व हिन्दू युवा महासङ्घका केन्द्रीय अध्यक्ष तथा पूर्वीय दर्शनमा आधारित मौलिक अर्थतन्त्रको विषयमा वकालत गर्दै हिँड्नुभएका ऋषिकेश चन्द शाहलाई निम्त्याएको छु। ऋषिकेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद पवनजी। अब सबभन्दा पहिले कुराकानी कहाँबाट सुरु गरौँ भनेदेखि, तपाईँ एउटा विद्यार्थीको राजनीति गर्ने मान्छे, अब अहिले आएर यो पूर्वीय दर्शन को वकालत गर्दै हिँडिराख्नु भएको छ, त्योभन्दा पछाडि चाहिँ अहिले पछिल्लो समयमा विश्व हिन्दू महासङ्घमा आबद्ध हुनुभएको छ भने, तपाईँको विद्यार्थी राजनीतिदेखि लगाएर यो अलिकति आध्यात्मिक जगतको यात्रा चाहिँ कसरी सुरु भयो, के कुराले प्रभाव पार्यो, यसको बारेमा कुराकानी गर्नुहोस्। त्यस पछाडि हामी विषयवस्तुमा जाउँला। धन्यवाद पवनजी, म असाध्यै तपाईँसँग आभारी छु। मेरो जन्म जिल्ला, मेरो चाहिँ जन्मस्थानले चाहिँ 3 वर्षपछि मलाई सम्झेको छ, म पनि आउन सकेको छैन। जीवनमा विविध पाटाहरू जीवन यात्रामा हुँदो रहेछ। त्यो यात्राको क्रममा हामीले इतिहासलाई हेऱ्यौँ भने पनि धेरै ठुल्ठुला मान्छेहरूको पनि जीवन कथाहरू छ, व्यथाहरू छ, कठिन यात्राहरूका वर्णनहरू छन्, कथाहरू पनि छन्। म एउटा सामान्य मान्छेको पनि त्यो एउटा कथा छ। 3 वर्षपछि मेरो जन्मस्थान ले मलाई सम्झेको छ, यसका लागि सबैभन्दा पहिला म तपाईँसँग आभार प्रकट गर्न चाहन्छु। तपाईँ मार्फत सम्पूर्ण सल्यानी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार भन्ने जाने भन्न चाहन्छु। तपाईँले जाने बडा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभएको छ, मेरो विद्यार्थी राजनीतिको विषयमा कुरा गर्नुभयो। विद्यार्थी हरेक मान्छे जन्मिन्छ, त्यसपछि विद्यार्थी हुन्छ, त्यसपछि वयस्क हुन्छ, त्यसपछि जाने जीवन मृत्यु जाने मृत्युको जाने संघारमा पुग्छ, मृत्यु हुन्छ, यो जीवनको एउटा प्रक्रिया हो। मैले पनि 30 वर्ष राजनीतिक जीवन मेरो 30 वर्षको भयो। विद्यार्थी राजनीति अब जाने सिद्धिको रूपमा लिनुपर्छ। अस्तिसम्म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको रूपमा म प्रतिस्पर्धामा थिएँ। प्रतिस्पर्धामा भएर म अब यो सिलेक्सनमा नपरेपछि मैले जाने विद्यार्थी राजनीति मेरो टुङ्गिएको हो। यो बिचमा मैले पार्टीको राजनीतिलाई म पनि निरन्तरता दिएको, सल्यानलाई पनि थाहा छ, देशव्यापी रूपमा म 3रो पटक नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हो। त्यस कारणले अहिले चाहिँ मेरो विद्यार्थी राजनीति सिद्धिएर अब म राष्ट्रिय राजनीतिमा आफ्नो विचारहरूलाई दिइरहेको अवस्था हो। यो बेला गाँजाको आन्दोलनबाट प्रवेश मेरो भयो, नेपाली जनताको समृद्धि खोज्ने क्रममा। विशेष गरी मेरो जिल्ला, म मेरो जहाँ गाउँ हो त्यहाँको जाने अब वरिपरिका छरछिमेकी जिल्लालाई हेर्दाखेरि पनि हाम्रो जिल्ला आर्थिक रूपले पछाडि छ। सल्यान नेपालका जाने 18 गरिब जिल्लाहरूमध्ये म पर्दछ। यो जाने हामीलाई जाने दुःख लाग्छ। त्यस कारण योबाट पार कसरी लिन सकिन्छ, कसरी पार पाउन सकिन्छ, हाम्रो सल्यानलाई आर्थिक रूपले समृद्धि बनाउने माध्यमहरू के हुन सक्छन् भन्ने खोज्ने क्रममा 1-1.5 वर्षदेखि मैले जाने यो गाँजाको विषयमा आएका आर्टिकलहरू अन्तर्राष्ट्रिय रूपमा यो गाँजाको प्रभावको विषयमा म अध्ययन गरिरहेको थिएँ। र अहिले संसदमा दर्ता भइसकेपछि, विधेयक दर्ता भइसकेपछि खुल्ला रूपले नेपालमा गाँजाको बहस चलेको छ। यो क्रममा जस्तो संसदमा जाने सीमित थियो, केही 2-4 जना जान्ने बुझ्ने मान्छेहरू चाहिँ संसदहरू लगायतलाई चाहिँ मिडियामा
इन्टरभ्यूहरू दिने कार्यक्रम भइरहेको थियो, तर यो बिचमा मैले चाहिँ योसँग सम्बन्धित औषधीय विज्ञान, आयुर्वेद, त्यसपछि चाहिँ केमिस्ट्रीदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिका अभियन्ताहरूदेखि लिएर धेरै मान्छेहरूलाई चाहिँ एकअर्कामा आपस नभएका मान्छेहरूलाई पनि मैले चाहिँ एक ठाउँमा जोडेर लाजीबाटमा लकडाउनभन्दा अगाडि एउटा महत्त्वपूर्ण कार्यक्रम भएको थियो। अहिलेसम्म नेपालमा गाँजाको विषयमा भएको सबभन्दा माथिल्लो स्तरको त्यो कार्यक्रम थियो। त्यो कार्यक्रमलाई म यसमा लामो जान चाहिनँ, त्यो कार्यक्रमबाट धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। क्रिएटिभ खबर .com भन्नेमा त्यसको लिङ्कहरू चाहिँ सबै अहिले पनि हेर्न पाइन्छ, तपाईँहरूले हेर्नुहोला। र यो गाँजालाई बुझिसकेपछि नेपालमा गाँजा मात्रै होइन, गाँजा जस्तै 3500 जडीबुटीहरू रहेछ, महत्त्वपूर्ण जडीबुटीहरू। यो महत्त्वपूर्ण जडीबुटीहरू 3500 छ। एउटा गाँजालाई तपाईँलाई म भनौँ, सन् 2018 को डाटालाई हेर्ने हो भने 59 अरब अमेरिकी डलर बराबरको गाँजाको कारोबार भएको छ संसारभरि। गाँजाबाट 50,000 ठाउँमा गाँजालाई प्रयोग गर्न सकिने रहेछ। त्यसबाट लुगा बन्नेदेखि लिएर यो जाने गाँस बाँस कपास भनेर हाम्रो प्राथमिक कुरा भन्छौँ, यो गाँस बाँस र कपास तिनवटै वस्तु दिन सक्ने संसारमा एउटा मात्रै वनस्पति रहेछ, त्यो भनेको गाँजा। संसारको सबैभन्दा पहिलो कपडा गाँजाबाट उत्पादन भएको छ, पहिलो चाहिँ कागज गाँजाबाट उत्पादन भएको छ, 50,000 ठाउँमा प्रयोग हुन्छ मैले भनिसकेँ। सन् 1940 हेनरी फिजिङ्सले चाहिँ यो गाँजाको तेलबाट प्लेन उडाएर देखाएको, गाँजाको जो भित्रको डाँठ हुन्छ त्यसबाट फाइबर बन्दो रहेछ, त्यसबाट झन् त्यो बडीमा बडी बनाउनलाई पनि त्यसबाट प्रयोग भएको, फलाम स्टिल भन्दा झन् 10 गुणा बलियो त्यसबाट हुँदो रहेछ। यस्ता धेरै आविष्कार गाँजाबाट भएको रहेछ नि। परापूर्व कालमा गाँजा हाम्रो यो दक्षिण एसियाको आय आर्जनको प्रमुख माध्यम रहेछ, यो गाँजाको इतिहासको कुरा गर्न थालेँ मैले। अनि 3500 जडीबुटीहरूलाई छन् भन्ने कुरा थाहा पाइसकेपछि त्यसमा यार्सा गुम्बा लगायत जाने अब जाने हाम्रो टिमुरदेखि लिएर धेरै कुराहरू पर्छन्। 3500 जडीबुटीहरूको पहिचान कहाँ हुन सक्छ त भन्ने खोज्ने क्रममा चाहिँ त्यो चाहिँ पहिचान चाहिँ आयुर्वेदमा रहेछ, त्यो पहिचान आयुर्वेदमा रहेछ। आयुर्वेद कहाँ छ त, कसले चिन्छ आयुर्वेदलाई भनेर खोज्ने क्रममा आयुर्वेदलाई संस्कृति शिक्षाले चिन्दो रहेछ, होइन। संस्कृत शिक्षा के हो त भन्दाखेरि चाहिँ संस्कृत शिक्षा चाहिँ पूर्वीय दर्शनको जाने भाषा थियो, त्यस कारणले जाने म पूर्वीय दर्शनमा लागेको। पूर्वीय दर्शन यो चाहिँ एउटा कुनै जात, एउटा कुनै भात, एउटा कुनै देश, एउटा सम्प्रदायको होइन, यो संसारभरिका मान्छेहरूको मात्रै नभएर चराचर जगत समेतको जाने विधान रहेछ पूर्वीय दर्शन भनेको, होइन। त्यस कारणले यो विराट कुरा जाने कहाँ रहेछ, यो सभ्यता कहाँ रहेछ भन्दाखेरि चाहिँ त्यो हिन्दू धर्मभित्र रहेछ। यति सबै कुरा बुझिसकेपछि म यसमा आबद्ध भएको कुरा तपाईँलाई निवेदन गरेँ मैले। अब तपाईँले यो विभिन्न पूर्वीय दर्शनको वकालत गर्दै गर्दाखेरि हाम्रो संस्कृत साहित्य अथवा संस्कृत शिष्यको पनि चर्चा गर्नुभयो, त्योभन्दा बाहेक हामीसँग आयुर्वेदका कुरा पनि गर्नुभयो, त्योभन्दा बाहेक विभिन्न जडीबुटीको कुराकानी गर्नुभयो, तपाईँलाई के लाग्यो यस बिचमा चाहिँ यो यो क्षेत्रमा तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ हामीले जो पूर्वीय दर्शन मा आधारित मौलिक अर्थतन्त्रलाई कहाँनिरबाट चाहिँ यसलाई बिर्सिएर अहिलेको आधुनिक विश्वतर्फको छुट्टै खालको अर्थतन्त्रतिर प्रवेश गरेछौँ भन्ने, हामी कुन चाहिँ बाटो कहाँनिर चाहिँ मिस गरेछौँ भन्ने लाग्यो? यसको मिस्टेक प्रमुख कुरा चाहिँ 2011 भएको रहेछ। जति बेला 7 सालको क्रान्ति भइसकेपछि जस्तो चाहिँ संस्कृत शिक्षाको चाहिँ कुरा 2004 जयन्ती संस्कृतमको आन्दोलन चलेको थियो, संस्कृत पढाइ हुन्थ्यो, तर चाहिँ अब संस्कृतका विद्यार्थीहरूले हामीले अङ्ग्रेजी भूगोल लगायतका पढाइहरू पढ्न पाउनुपर्छ भनेर चाहिँ एउटा विद्यार्थीहरूले आन्दोलन गरेको थियो, त्यसलाई जयन्तु संस्कृतम आन्दोलन भनिन्छ। त्यो 2004 भएको थियो। त्यसपछि गएर 2011 राजा महेन्द्रले नेपालको शिक्षा नीति तयार गर्नु पर्यो भनेर विदेशीहरूलाई विशेष गरी अमेरिकनहरूलाई चाहिँ त्यो एउटा चाहिँ विज्ञको रूपमा उहाँले चाहिँ त्यसलाई बोलाउनु भएको रहेछ। यसरी तपाईँले चाहिँ सरस्वती हेर्दाखेरि राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि यहाँबाट एकजना क्रिस्चियनलाई हटाएको भन्ने कथा हामीले पढ्न पाउँछौँ, तपाईँलाई थाहा होला, होइन। 300 वर्ष करिब करिब 270-280 वर्ष अगाडिदेखि नेपालमा चाहिँ क्रिस्चियनिटी फैलाउने प्रयास भएको रहेछ, राजा महेन्द्रले त्यसलाई निकालेका थिए। त्यसपछि झन् सुगौली सन्धिदेखि लिएर धेरै कुराहरू झन् भयो, हाम्रो झन् भूभाग घुम्यो, त्यसपछि धेरैजना कुराहरू झन् हामीले गर्नु पर्यो। र आधुनिक नेपाल कालमा आइसकेपछि 7 सालको क्रान्तिपछि पहिलो पटक चाहिँ नेपालको शिक्षा नीति बनाउने क्रममा त्यो शिक्षा नीति बनाउनलाई एकजना विदेशी विज्ञ बोलाइएको रहेछ, होइन। विदेशी विज्ञले चाहिँ के गरेछ त भन्दाखेरि अहिले हामीले बुझ्न सक्यौँ त्यो कुरा, आज तपाईँलाई चाहिँ म एकदम गम्भीर रूपले चाहिँ म भन्न चाहन्छु, यो सुन्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एउटा समीक्षा गर्नको लागि म आग्रह गर्न चाहन्छु। अत्यन्त मार्मिक कथा छ। तपाईँ जुन गाउँबाट जन्मिनु भएको छ, म त्यस्तै गाउँबाट, गरिब परिवारबाट, एउटा गरिब जिल्लाबाट म प्रतिनिधित्व गर्छु, म त्यो ठाउँमा जन्मेको मान्छे हो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छोराछोरीहरू लाई चाहिँ बाउ आमाले शिक्षा दीक्षा दिने क्रममा जुन किसिमले मेहनत गर्छ,
एउटा बाख्रा बेचेर चल्ला बेचेर कुखुरा बेचेर भटमास बेचेर अन्नको गेडा बेचेर उस्तै परिमाणले ऋण लिएर उस्तै परिमाणले जग्गाको टुक्रा बेचेर पनि हाम्रो छोराछोरीलाई चाहिँ पढाउँछ पढाइसकेपछि जब उसले चाहिँ आफ्नो आम्दानी दिने बेला हुन्छ त्यति बेला चाहिँ ठ्याक्क ऊ विदेश उड्छ विदेश उडिसकेपछि उतै बिहा गर्छ उतै छोराछोरी जन्मिन्छ त्यो छोराछोरीको शिक्षा दीक्षा चाहिँ दिन लाउनु पर्ने भयो ऊ उतै बस्छ जसले जाने उसलाई जन्माएका थिए ती जाने बाबुआमा वृद्ध बाबुआमा गाउँमा छन् ती बाबुआमाको शरीर कति बेला ढल्यो भन्नेसम्म हामीलाई थाहा हुँदैन एकदम यस्तो चाहिँ भाव विहोल मन नसक्ने जाने अवस्था हाम्रो जाने छ म जाने यो निवेदन गर्न चाहन्छु त्यही कारण यो किन भयो त भन्दाखेरि त्यो शिक्षा नीति जसले जाने 11 सालमा शिक्षा रोपेर गयो उसले चाहिँ आफ्नो लेबर उत्पादन गर्नको लागि आफ्नो चाहिँ वर्ग आफ्नो कर्मचारी उत्पादन गर्नको लागि चाहिँ त्यो शिक्षा रोपेको रहेछ त्यस कारण यहाँ शिक्षा हासिल गरिसकेपछि त्यसलाई चाहिँ प्रयोग गर्ने ठाउँ यहाँ छैन सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू आज विदेश गइरहेको कारण चाहिँ त्यो रहेछ त्यस कारणले अब हामीले खोजिरहेको कुरा के हो त भन्दाखेरि चाहिँ हामीलाई काम लाग्ने हाम्रो छोरा दाजुभाइ दिदीबहिनी जो शिक्षित हुन्छ बाबुआमाले जसरी पढाउँछन् त्यसलाई चाहिँ नेपालको माटोमा योगदान गर्ने नेपालको आर्थिक अवस्थालाई जाने माथि उठाउनलाई जाने प्रयोग गर्ने गरेर हामीले जाने हाम्रो शिक्षा नीति खोज्नुपर्छ त्यो भनेको मौलिक शिक्षा नीति पाठ्यक्रम चेन्ज गर्नुपर्छ त्यो भनेको के हो त भन्दाखेरि हाम्रो टिमुरबाट के उत्पादन हुन सक्छन् हाम्रो टिमुरबाट उत्पादन भएका चिजबाट के फ्याक्ट्रीहरू खोल्न सकिन्छ त्यसै गरेर जडीबुटी जति हामीसँग जाने छन् ती जडीबुटीबाट चाहिँ हामीले जाने कति फ्याक्ट्रीहरू खोल्न सक्छौँ त्यसको शिक्षा आवश्यक छ हाम्रा जडीबुटीलाई पहिचान गर्न सक्ने हामीसँग भएका प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्न सक्ने शिक्षा आवश्यक छ त्यो शिक्षाबाट प्रयोग भएका त्यसबाट उत्पादन भएका मान्छेहरूलाई चाहिँ हामीले नेपालमा रोक्न सक्यौँ भने अनि बल्ल चाहिँ नेपालको समृद्धि हुन्छ तपाईँले हेर्नुहोस् मैले चाहिँ यो बिचमा बुझेको कुरा के छ भने संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा दुईटा रहेछ एउटा सबैभन्दा सबै नीतिहरूको राजा राजनीति हो भनेर हामीले भन्छौँ तर देख्दाखेरि चाहिँ मैले के देखेँ त भन्दाखेरि चाहिँ राजनीतिलाई पनि कतिपय ठाउँमा चाहिँ व्यापारले चलाइरहेको छ उद्योगले चलाइरहेको छ तपाईँले नेपालका मन्त्रीहरूले चाहिँ भनेको चाहिँ सुन्नुभएको होला के जाने पर्यटन मन्त्री फलानु व्यापारीले चेन्ज गरिदियो अस्ति मात्रै जाने त्यो गोकर्ण विष्टलाई केही व्यापारीहरूले जाने म्यान पावरको उसमा जाने उसको मन्त्री पद खुस्काइदिए तपाईँलाई थाहा होला होइन संसारको राजनीति अमेरिकाको ट्रम्पलाई पनि कुनै व्यापारीहरूले चलाइरहेको अवस्था पनि छ त्यस कारणले चाहिँ राजनीति र व्यापार सँगसँगै जाने विषय रहेछ राजनीतिलाई आत्मनिर्भर बनाउनको लागि देशलाई आत्मनिर्भर बनाउनको लागि हाम्रो देशसँग जाने व्यापार गर्ने चिजहरू हुनु आवश्यक रहेछ हामीले कुनै पनि आम्दानी आर्जन गर्नको लागि चाहिँ अर्काको सामान किनेर हामी धनी बन्न सक्दैनौँ हामीसँग बेच्ने कुरा भयो भने मात्र हामी चाहिँ विदेशी मुद्दा आर्जन गर्न सक्ने अवस्था हाम्रो हुन्छ त्यो कुरा चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो मौलिकता मात्रै हो अहिले चाहिँ हेर्नुहोस् शिक्षा हामीले चाहिँ किनेर खाइरहेका छौँ हरेक कुराहरू जाने हाम्रो जाने मेन पावर जाने सबै खालको जाने शिक्षित मेन पावरदेखि लिएर जाने सुरक्षा गर्न जाने मेन पावर ब्रिटिस सेनामा हाम्रा मान्छे भारतीय सेनामा हाम्रा मान्छे संसारका शान्ति सेनामा जाने हामी गइरहेका छौँ संसारको सुरक्षा गर्नलाई हामी प्रयोग भइरहेका छौँ हाम्रा पढे लेखेका शिक्षित दाजुभाइ दिदीबहिनीहरू विदेशको जाने समृद्धिका लागि जाने पढे लेखेर जाने काम गर्न उता गइरहेका छन् देशको लागि काम गर्ने वातावरण बनेन त्यस कारणले देश अगाडि बढ्न सकेन देशको लागि काम गर्ने वातावरण बनाउने हो भने यो हाम्रो शिक्षा पद्धतिमा खराबी छ यसलाई चिन्न जरुरी छ 2021 साल 2028 सालमा जुन खालका शिक्षा नीतिहरू आएका छन् ती विदेशमुखी भयो तपाईँलाई म भन्छु अझ गम्भीर रूपले म भनिदिन्छु गाँजा 50,000 ठाउँमा प्रयोग हुन्छ गाँजाबाट लाखौँ रोजगारी सिर्जना हुन सक्छ यो नेपालका सबै मान्छेलाई जाने अधिकांश मान्छेलाई जाने जीवन निर्वाह गर्न सक्ने परिस्थिति गाँजाबाट बन्छ त्यसलाई प्रतिबन्ध लगाइएको छ विदेशीको डिजाइनमा प्रतिनिधि बन्ध लगाइएको र 2033 लागू औषधि एन युएनको चाहिँ डिजाइनमा दबाबमा चाहिँ आएको थियो त्यसका कारणले नेपालमा 33 सालमा गाँजा प्रतिबन्ध भयो त्यसपछि गएर चाहिँ हामी हरेक वर्ष 55 अरबको रक्सी किनेर खाइरहेका छौँ हाम्रो चाहिँ 3 पाने रक्सी कोदोको रक्सी त्यो ब्ल्याक लेभल भन्दा चाहिँ राम्रो जाने छ त्यसलाई लेबलिङ गरेर ब्यान्डिङ गरेर हामीले विदेश निर्यात गर्यौँ भने त्यो त्यसको भन्दा राम्रो जाने आउन सक्छ त्यसलाई प्रतिबन्ध लगाइएको छ हाम्रा खानीहरू जाने सबै प्रतिबन्धित छन् हेर्नुहोस् यस्तो हामी जहाँबाट हामी आम्दानी गर्न सक्थ्यौँ हाम्रो आम्दानीको स्रोत जहाँ हो ती सबै स्रोतहरूलाई विदेशीको डिजाइनमा बन्द गरिएको छ अस्ति मात्र यो बजेटमा आएको एउटा घटना तपाईँलाई म सुनाउन चाहन्छु 83,000 मेगावाट नेपालमा विद्युत उत्पादन हुन्छ भनेर हाम्रो बाजेको पालादेखि हामीले सुन्दै आइरहेको हो तर अहिलेसम्म उत्पादन भएको छैन हामीले चाहिँ त्यो विद्युतलाई हाम्रो सम्पत्ति बनाउने हो भने त्यसलाई आय आर्जनको माध्यम बनाउने हो भने हामीले पेट्रोलियम पदार्थको आयातलाई जाने कम गर्ने कटौती गर्दै लैजानुपर्ने हाम्रो नीति चाहिँ त्यस्तो आउनुपर्ने हो तर विद्युतीय सवारी साधनमाथि कर लगाइयो त्यो भनेको के त भन्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको आवत चाहिँ निर्वाध रूपले चाहिँ चलोस् र चाहिँ हाम्रा विद्युतका चाहिँ सामग्रीहरूले प्रोत्साहन नपाउन् भन्ने उद्देश्यले त्यो कर लगाइयो त्यो कर किन लगाइयो कसले लगाउन लगायो त भन्दाखेरि चाहिँ पेट्रोलियम पदार्थ जहाँबाट आउँछ पेट्रोलियम पदार्थ चाहिँ हामीलाई बेचे बापत जसले नाफा कमाइरहेको छ उसको लागि चाहिँ सरकारले काम गर्यो अर्थमन्त्रीले त्यसको लागि काम गर्नुभयो
त्यस कारण हामीले जानेर नजानेर हामी विदेशीको डिजाइनमा हाम्रो सरकार हाम्रा नेता हामी सबै त्यसरी प्रयोग भइरहेका छौँ। त्यस कारणले अब मौलिकताको खोजी गर्नुपर्छ भन्ने जाने अभियानमा हामी लगायत चाहिँ केही साथीहरू लागेका छौँ। अब छिटै मलाई लाग्छ तपाईँलाई म आज पहिलोपटक 3 वर्षपछि मेरो जिल्लासँग मैले सम्वाद गर्न पाएको छु सार्वजनिक रूपमा। तपाईँलाई म 2 वर्षको चाहिँ समय पर्खिनको लागि निवेदन गर्छु। 2 वर्षभित्र मौलिकता खोज्ने आन्दोलन नेपालको प्रमुख आन्दोलन भएन भने म कान काटेर राख्न तयार छु। तपाईँ यो लेखेर राख्नु अब तपाईँले भन्नुभयो कि यो अब जुन गाँजाको मुभमेन्ट तपाईँहरूले चलाइराख्नु भएको छ एउटा गाँजा एउटा सानो कम्पोनेन्ट मात्रै हो। अब तपाईँले अगाडि पनि भन्नुभयो यो हामी विभिन्न सन्धिहरूले पनि बाँधिराखेको अवस्था छ, अन्तर्राष्ट्रिय सन्धिहरूबाट पनि बाँधिएका छौँ। यस हिसाबले तपाईँहरूको जुन एउटा आम पब्लिकमा जुन खालको मुभमेन्ट चलाइराख्नु भएको छ तर खास राष्ट्रिय स्तरमा जहाँ नीति निर्माण तहमा तपाईँहरूले यसलाई कतिको घसघचाउन सक्नु भएको छ अथवा यो कतिको महसुसीकरण गराउन सक्नु भएको छ अहिलेको प्रयासहरूले गर्दाखेरि? अब अहिले मात्रै तपाईँलाई मैले फेसबुकमा पोस्ट गरेको छु नेपालका अत्यन्त उच्च लेभलका मान्छेहरू होइन मान्छे सहित अहिले जाने सिन्धुलीको एउटा कलेजले जाने गाँजा सम्बन्धी 11-12 क्लासमा पढ्ने भाइहरूले चाहिँ मसँगै सल्लाह गरेर उनीहरूले कार्यक्रम आयोजना गरेको भीम उपाध्याय, डाक्टर ऋषि कोइराला, सुरजित दत्त लगायतका एकदमै वृहत ज्ञानको भण्डार भएका व्यक्तित्वहरू त्यसमा चाहिँ हुनुहुन्छ। सरकारी लेभलबाट के छ भने सरकारी लेभलमा विधेयक तयार भएको छ, विधेयक प्रस्तुत भएको छ, प्राइभेट विधेयकको रूपमा निजी विधेयकको रूपमा त्यो प्रस्तुत भएको छ। त्यो विधेयकलाई सरकारी विधेयक बनाउनु पर्ने हुन्छ। यो विधेयक प्रस्तुत भइसकेपछि म तपाईँलाई नेपाली काङ्ग्रेसको कुरा गर्न चाहन्छु। नेपालका टप 11 जना विज्ञहरू सहित 3 महिना अगाडि नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देवालाई मैले समय लिएर उहाँसँग गएर 45 मिनट हाम्रो जाने कुरा भएको हो। आजसम्म नेपाली काङ्ग्रेस यसको पक्षमा बोलेको छैन। अस्ति मात्रै उपसभापति आदरणीय विमलेन निधि, सहमहामन्त्री प्रकाश शरण मत र जाने हाम्रो जाने मिनियन रिजाल भएको एउटा कार्यक्रममा मैले जाने त्यहाँ भनेको थिएँ, म 3 चोटि महासमितिको सदस्य भएको 30 वर्ष नेमिसँगमा बिताएको एउटा कार्यकर्ताले देशका टप विज्ञ मान्छेहरूलाई लगेर 45 मिनट पार्टी सभापतिसँग कुरा गरेको विषय मेरो निजी विषय होइन, मेरो व्यक्तिगत विषय होइन, र पार्टी सभापतिलाई भेटेको विषय चाहिँ पार्टी सभापतिको विषय मात्रै होइन, त्यो नेपाली काङ्ग्रेससँग भेटेको विषय हो। तपाईँहरूले अहिलेसम्म कुनै पनि काङ्ग्रेसको नेताले विषयमा बोल्नु भएको छैन होइन, कि त तपाईँहरू विरोधमा आउनुहोस् कारणसहित, के कारणले गाँजा खोल्नुहुन्न भन्ने कारणसहित तपाईँ आउनुहोस्। नेपाली जनताहरू चाहिँ गाँजा खोल्नुपर्छ भन्ने पक्षमा छन् र नेपाली जनताको आवाजको विरुद्धमा तपाईँहरू आउनुहुन्छ भने जनताले तपाईँहरूको नेपाली काङ्ग्रेसको हिसाब किताब गर्छ। किन समर्थनमा तपाईँहरू हुनुहुन्छ भने लजिकसहित आउनुहोस्। संसदमा विधेयक दर्ता भएको छ, भोलि छलफलमा आउँदाखेरि नेपाली काङ्ग्रेसले के तर्क गर्छ त त्यसमा? त्यस कारणले जाने गाँजाको विषयमा बहस गर्नुहोस् भनेर मैले भनेको थिएँ। आदरणीय चाहिँ प्रकाश शरण मत, मिनेन रिजालले जाने नोटिस भएको छ भन्नुभयो, विमलेन निधि जो हाम्रो उपसभापति र नीति प्रतिष्ठानको जाने अध्यक्ष पनि हुनुहुन्छ, उहाँले म पार्टीभित्र यो विषयलाई छलफल गराउँछु भनेर भन्नुभएको छ यो पाटोमा होइन। अब संसदको सवालमा चाहिँ विधेयक दर्ता भएको छ, अब यो यो बजेटको कार्यक्रम पछि त्यो माथि जाने छलफल होला। अन्तर्राष्ट्रिय रूपमा सरकारले सबै सरकारवाला निकायहरूलाई बोलाएर जाने युएनमा अस्ति भियनामा एउटा जाने मिटिङ भएको थियो, अस्ट्रियाको भियनामा हाम्रो राजीव काफले त्यहाँ जानुभएको थियो। राजीव काफले नेपालको गाँजाको विषयमा सबैभन्दा शीर्ष नेताको रूपमा मैले जाने उहाँलाई जाने ग्रहण गरेको छु। तपाईँलाई जाने म तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु कि राजीव काफलेको इन्टरभ्यू गर्नुहोस्, किनभने सल्यानमा धेरै हुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो जाने सल्यानी जनताले त्यसबाट समृद्धि हुने अवसर पाउन सक्छ। भोलि जाने सबैले कुरा बुझिसके, मान्छेले गाँजा खेती गर्न सुरु गरिसके, हाम्रो भएको छैन। मिडियाले जाने जनता र जन मिडियाले जाने जनता र जाने सरकारसँगको बिचको पुल बन्ने काम गर्नुपर्छ, त्यो काम तपाईँले गरिदिनुहोस्। बढीभन्दा बढी गाँजाका विज्ञहरूसँग बहस गराउने काम चाहिँ सल्यानले गरोस्, ताकि सल्याने जनताले गाँजाको विषयमा बुझ्न सकुन्। हाम्रो केही दशक अगाडि 30 वर्षभन्दा अगाडि के अरे 33 सालभन्दा अगाडि हाम्रा सबै मान्छेहरूले गाँजा जाने भारतमा बेच्थे, 84 बेच्थे, त्यसबाट हाम्रो आमदानीको स्रोत थियो। राप्ती अञ्चल त्यसको पकेट एरिया हो, त्यस कारणले जाने अमेरिकन प्रोजेक्ट एउटा जाने तुलसीपुरमा आएको थियो, अहिले पनि त्यसका बिल्डिङहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। त्यस कारणले जाने त्यो यस्तो अवस्था छ, जनतालाई जाने बुझाउने पुलको रूपमा जाने तपाईँहरूले काम गरिदिनुहोस् भन्ने मैले निवेदन गर्न चाहेँ। र अन्तर्राष्ट्रिय रूपमा यो जुन कोरोनाको महामारी छ, यो महामारी सिद्धिने बित्तिकै युएनको मिटिङ भयो भने त्यो मिटिङको जुन सिङ्गल कन्भेन्सन भनेर जाने 1961 ल्याइएको छ अन्तर्राष्ट्रिय चाहिँ युएनको कानुन, त्यो कानुनमा चाहिँ हामीले 1987 मात्रै हस्ताक्षर गरेका छौँ र त्यो हस्ताक्षर गर्ने नेपाल र त्यो कानुनमा भएको व्यवस्था अनुसार हामीले जाँदाखेरि त्यहाँ त्यहाँ फुकुवा गर्नुपर्ने परिस्थिति त्यो कानुनमै सिङ्गल कन्भेन्सन इन
नार्कोटिक ड्रग भन्ने जाने त्यसमा जाने त्यो जाने छ। त्यस कारणले अन्तर्राष्ट्रिय परिवेश अनुसार पनि गाँजा खोल्नलाई परिस्थिति बनिसकेको छ। जसले गाँजा प्रतिबन्ध लगाएको थियो, हिजो यसको कथा कहाँ जोडिन्छ भन्दाखेरि जुन 1970 नेपालको समयलाई चाहिँ हिप्पी युग भनेर चिनिन्छ, तपाईँलाई म स्मरण गराउन चाहन्छु। त्यति बेला 30 भन्दा बढी पसलहरू गाँजाका रेस्टुरेन्टहरू यहाँ थिए। नेपाल सरकारले 8 भन्दा अगाडिदेखि कृषि मन्त्रालय मार्फत चाहिँ गाँजाको खेती गर्नका लागि सूचना जारी गरेर मान्छेहरूलाई डिलर त्यो जाने लाइसेन्स दिने गरेको रहेछ। त्यो कुरा चाहिँ 33 मात्रै रोकियो। हाम्रो जुन जुन झोचे भन्ने जाने एरिया छ काठमाडौँमा बसन्तपुरको क्षेत्रमा, त्यो चाहिँ सबैभन्दा जाने टुरिस्ट एरिया चाहिँ भनेर जाने चिनिन्थ्यो। त्यो संसारभरिका हिप्पीहरू जाने जुन इङ्ल्यान्ड हुँदै इस्तानबुल हुँदै पाकिस्तानबाट चाहिँ भारतको जाने गोवा हुँदै जाने नेपाल छिरेका थिए। त्यस उनीहरूले त्यो बेला जाने ल्याएका लाखौँ मान्छेहरू त्यो बेला जाने नेपाल प्रवेश गरेका थिए। कारण के थियो त भन्दाखेरि चाहिँ भियतनाममा अमेरिकाले चाहिँ आक्रमण गर्यो, धेरै अमेरिकी सैनिकहरूको त्यहाँ क्षति भयो, अमेरिकाले त्यहाँ के अरे युद्ध हारेको थियो। त्यसबाट सिर्जित परिस्थितिले अमेरिकी जनतामा एउटा बडो नमिठो चाहिँ अवस्था चाहिँ सिर्जना गर्यो। त्यति बेलाका युवाहरूलाई के उर्दी जारी गरियो त भन्दाखेरि चाहिँ तपाईँहरू अनिवार्य चाहिँ सैनिक सेवामा जानुहोस् भनेर चाहिँ अमेरिकाले चाहिँ उर्दी जारी गर्यो। तर ती सबै युवाहरूले बहिष्कार गरे त्यो कुरालाई, हामी बरु देश छोड्न तयार छौँ, हामी चाहिँ युद्ध होइन शान्ति चाहन्छौँ भनेर उनीहरू शान्तिको खोजीमा आए। त्यो हिप्पी मुभमेन्ट पनि चाहिँ हिन्दू धर्मसँग जोडिँदो रहेछ। अहिले कतै जाँदाखेरि उनीहरू शान्तिको खोजीमा, बुद्धको खोजीमा, अहिंसाको खोजीमा आउँदाखेरि त्यसको जाने कनेक्सन पनि हिन्दू धर्मसँग हुँदो रहेछ, होइन? त्यस कारण तपाईँलाई जाने मैले के बुझाउन खोजिरहेको छु त भन्दाखेरि चाहिँ हिन्दू धर्मको कुरा गरिसकेपछि यो हिन्दू धर्म भनेको कुनै एउटा जात 52 मात्रै भनिन्छ नि, कुनै एउटा जातको होइन, कुनै एउटा जाने वर्गको होइन, कुनै एउटा देशको होइन, यो सम्पूर्ण चराचर जगतको रहेछ। अस्ति ट्रम्पले अमेरिकी राष्ट्रपति भनेको चाहिँ भौतिक विज्ञानको सर्वोच्च शिखर भनेको चाहिँ अमेरिका हो। अमेरिकाको राष्ट्रपति ट्रम्प भनेको चाहिँ संसारका सबैभन्दा शक्तिशाली मान्छेमा पर्छन्। र यो कोरोनाको सङ्कट आइसकेपछि उनले जाने व्हाइट हाउस अगाडि आफैले उद्घोषण गरेर दक्षिण भारतको जाने ब्रान्डारको जाने अमेरिकी नागरिक त्यो मुलुकका जाने तिनलाई जाने स्वस्थ शान्ति वाचन किन गरायो? यो यो संसारको इतिहासमा सबैभन्दा उल्लेखनीय घटना हो। किनभने 200 अगाडिदेखि हाम्रो सभ्यतामाथि संस्कृतिमाथि जाने अतिक्रमणको प्रयास भएको छ। पृथ्वीनारायण शाहले एउटा पादरीलाई निकालेको कुरा मैले अघि भने, यत्रो लामो चाहिँ युद्ध करोडौँ अरबौँ रुपियाँ उनीहरूले जाने यसमा लगानी गरेको छ। हाम्रा कतिपय नेताहरू हाम्रो जाने यो जाने हिन्दू यो निरपेक्ष कसरी बन्यो संसदमा मुद्दै नआएको विषय, यसमा धेरै खरिद बिक्रीका कुराहरू छन्, त्यो कुराहरू पछि आउला, म त्यतातिर जान चाहन्न। कुरा के रहेछ त भन्दाखेरि चाहिँ थोरै मैले यहाँनिर जोड्न खोजेको कुराकानी, जो गाँजाको कुराकानी हामी गर्दैछौँ, हामी नेपालमा यो गाँजा प्रतिबन्धित भइराखेको अवस्थामा कतिपय विकसित भनेका देशहरूले जस्तो क्यानाडा भनौँ, अमेरिकाहरूले चाहिँ उनीहरूले यसको व्यावसायिक उत्पादन गर्न गरिराखेका छन् भने हामी मात्रै त्यसमा प्रतिबन्धित हुनुपर्ने कारण चाहिँ के कारणले भएको थियो होला, त्यसको बारेमा अलिकति हिस्ट्री बताइदिनुहोस् न। यस्तो थियो, अब प्रतिबन्धित हुनुपर्ने कारण के छ भने, अब हामी चाहिँ दासताको राजनीति गरिरहेका छौँ। जस्तो चाहिँ अब मलाई के लाग्छ भने, अहिले हाम्रो कालापानीमा सिमाना विवाद भइरहेको छ, तर इतिहासले के भन्छ त भन्दाखेरि चाहिँ यो भारत र नेपाल त एउटै सभ्यताको मुलुक हो, पछि सीमाङ्कन गरिएको विषय हो यो। र हाम्रो जाने जो वैदिक सभ्यता छ, सनातन हिन्दू धर्म छ, यसको सिमाना चाहिँ भारत र चाहिँ नेपाल मात्रै थिएन, तर नेपाल चाहिँ त्यो सभ्यताको केन्द्रबिन्दु रहेछ, होइन? जस्तो म तपाईँलाई चाहिँ भनौँ, संसारमा सबै चराचर जगतको टाउकोहरू हुन्छ, होइन? रुखको पनि टाउको छ, कुकुरको पनि छ, माछाको पनि छ, सबैको जुन छ, मान्छेको पनि टाउको छ। हामीले नदेख्ने जाने कोरोना भाइरस जस्ता जाने जीवाणुलाई टेलिस्कोपले हेर्दाखेरि त्यसको पनि टाउको देखिन्छ, भनेपछि पृथ्वीको पनि टाउको होला नि, होइन? पृथ्वीको टाउको कहाँ हो त? यो एउटा एकदम गम्भीर प्रश्न छ। पृथ्वीको टाउको कहाँ रहेछ? कैलाश रहेछ, होइन? कैलाश पर्वत रहेछ, जसलाई जाने इन्द्रको राज्य स्वर्ग भनेर भनिन्थ्यो। त्यो बेल्ट वैदिक कालको इतिहास भनेको त्यो जाने पूर्वदेखि पश्चिमसम्म जो तिब्बती बेल्ट छ अहिले त्यो बेल्ट रहेछ। नेपाल भनेको निधारको बेल्ट रहेछ। हामीले तपाईँले पुरानो नेपालको नक्सा हेर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म यस्तो टाइपले जाने फैलिएर गएको तपाईँ देख्नुहुन्छ। त्यो जाने नेपाल भनेको तत्कालीन वैदिक कालको निधार रहेछ। निधारमा महादेवको तेस्रो नेत्र थियो, तपाईँलाई जाने स्मरण गराउन चाहे, त्यो तेस्रो नेत्र भनेको ज्वानको ज्ञानको ज्योति हो। त्यस कारणले नेपाल हिन्दू धर्मको केन्द्रबिन्दु हो। र यो चाहिँ किन जाने प्रतिबन्ध लगाइयो त भन्ने जाने कुरामा जाने जाँदाखेरि हामीले दासताको राजनीति गरिरहेको छौँ। ट्रम्पले चाहिँ अस्ति जाने यसरी जाने स्वस्ति वाचन गराउनु हाम्रो चाहिँ अमेरिकाको व्हाइट हाउस अगाडि,
मोदीजीले चाहिँ काठमाडौँमा आएर पशुपतिमा शिर निहुराउनुहुन्छ, हाम्रो राजनीतिले दिल्लीको खुट्टामा चाहिँ आफ्नो शिर चढाइरहेछ, यसरी जाने हामी खुट्टामा जाने परिरहेको अवस्था हो। त्यस कारण यो हाम्रो गौरवपूर्ण वैदिक इतिहासलाई बुझ्नुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, यो जाने म जतिको सानो हाइटको मान्छेले भनेको कुरा राष्ट्रव्यापी बन्न सक्ला कि नसक्ला थाहा छैन, तर नेपालमा जाने कम्युनिस्ट आन्दोलनलाई कसले फन्डिङ गर्यो यसको इतिहास खोजिनुपर्छ। हिजो जाने हाम्रो जाने यो जाने माओवादी विद्रोहको बेला हाम्रा मन्दिरहरू किन भत्काइए, संस्कृतको जाने पुस्तकालयमा आगो किन लगाइयो, हाम्रो जाने आठ कलासम्म अनिवार्य संस्कृत पढिन्थ्यो त्यसलाई जाने किन हटाइयो, यो कुरा नेपालका मान्छेहरू जानी नजानी प्रयोग भएका छन् र त्यो कसैले चाहिँ फन्डिङ गरेको त्यो कुरालाई। त्यो कुरा के थियो भने संसारमा अहिले लडाइँ भनेको दुईटा सभ्यताको बिचमा, यो बादशाह यस्ता जाने यी सब झिना मसिना कुराहरू, काङ्ग्रेसले के बाद अँगाल्या छ, राप्रपाले के बाद अँगाल्या छ, कम्युनिस्टले के बाद अँगाल्या छ, यो झिना मसिना कुरा रहेछ। सभ्यताको लडाइँ छ, पूर्वीय सभ्यता र पश्चिमा सभ्यताको लडाइँ छ, र पश्चिमबाट हामीले खालका चाहिँ सहयोगहरू पाउने गर्छौँ विभिन्न प्रोजेक्टमा। अहिले एनजिओहरू जाने गाउँमा चलिरहेको छ, एनजिओहरूले के काम गरिरहेछन्, गाउँमा जाने दलितहरूलाई क्रिस्चियन बनाउने काम गरिरहेछ एनजिओ, भनेपछि सहयोगको नाममा उनीहरूले आफ्नो जाने काम गरिरहेको छ र हाम्रो सभ्यतालाई छिन्न भिन्न भन्ने त्यसलाई जाने अतिक्रमण गरेर आफ्नो सभ्यता थोपर्ने प्रयास उनीहरूले गरिरहेको छ। यो यो सबैजना वृहत इतिहास बुझिसकेपछि म हिन्दू युवा महासङ्घमा लागेको र मैले निवेदन गर्न चाहन्छु। अब यो हिन्दू महासङ्घतिर जाउँ, तपाईँ अहिले हिन्दू विश्व हिन्दू महासङ्घ युवा महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभएको छ, तपाईँले अगाडि थोरै धर्म सापेक्षता निरपेक्षताको कुरा पनि गर्नुभयो कि यो कसरी भयो के खालको कुराकानी गर्नुभयो। अब तपाईँहरू विशुद्ध विश्व हिन्दू युवा महासङ्घ भइसके पछाडि यो थोरै पाटो परिवर्तन गरौँ, तपाईँहरूको विश्व हिन्दू युवा महासङ्घको खास उद्देश्य अथवा के का लागि यो महासङ्घ छ अथवा के गर्छ यसको बारेमा कुराकानी गरौँ न। मसँग तपाईँलाई म देखाउन चाहन्छु यहाँ यो विश्व हिन्दू महासङ्घ अब म जहाँ नेतृत्व लिइरहेको छु त्यसको चाहिँ यो मातृ संस्था हो विश्व हिन्दू महासङ्घ, यसको नाम विश्व हिन्दू महासङ्घ छ। यसको इतिहास रहेछ, यो योगी नरेन्द्रनाथले स्थापना गरेको संगठन रहेछ, यसमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको पनि कुनै न कुनै रूपले त्यो बेला इतिहासमा चाहिँ यसमा योगदान थियो भन्ने कुरा आइरहेको छ। त्यो के थियो भनेर म खोज्दैछु, मलाई स्पष्ट भएको छैन। यो विश्व हिन्दू महासङ्घ किन राखियो त भन्दाखेरि चाहिँ राजा वीरेन्द्रको पालामा भारतमा चाहिँ हिन्दू महासङ्घ भन्ने रहेछ, भारतीय हिन्दूहरूलाई सङ्गठित गर्नको लागि भारतमा हिन्दू महासङ्घ भन्ने जाने रहेछ। अब नेपाल त भारतभन्दा वैदिक हिसाबले उच्च तहको ठाउँ हो, केन्द्रबिन्दु हो, शिर हो नेपाल, भनिसकेपछि नेपालले चाहिँ भारतका मात्रै आफ्ना नेपालका मात्रै हिन्दूहरूलाई सङ्गठित गर्ने होइन कि विश्वभरि रहेका जाने हिन्दूहरूलाई सङ्गठित गर्ने, किनभने हिजो वैदिक कालमा नेपाल चाहिँ पूर्वीय दर्शनको जाने केन्द्रबिन्दु थियो भने त्यसलाई मान्ने अहिले जाने जहाँ हामी पाकिस्तान इस्तानबुलदेखि लिएर इन्डोनेसियादेखि लिएर जति पनि जाने हामी मुस्लिम कन्ट्रीहरू अहिले देख्छौँ ती कुनै बेला जाने सबै ठाउँ अमेरिका समेतमा चाहिँ हिन्दूहरूको प्रभाव रहेको, त्यहाँ अमेरिकाका रेड इन्डियनहरू पनि हिन्दू हुन् भन्ने जाने, त्यहाँका आदिवासी जाने हिन्दूहरू, जापान चाइनाका मान्छेहरू समेत जाने चाहिँ यो सभ्यतासँग जोडिएको कुरा आउँछ। यो वैदिक सनातन सभ्यता अन्तर्गत सिन्धु घाटीको सभ्यता आउँदो रहेछ, सिन्धु घाटीको सभ्यतामा मानवको पहिलो उत्पत्ति भएको भन्दो रहेछ। कैलाश पर्वतभन्दा मुनितिर हाम्रो कर्णाली प्रदेश जाने जो जाने छ त्यो कर्णाली प्रदेशमा मानवको उत्पत्ति भएको वैदिक मानवको उत्पत्ति भएको वैदिक इतिहासले जाने त्यो भन्छ। अब विज्ञानले जाने अर्कै कुरा भन्ला, तर चाहिँ त्यसले भन्छ त्यो सिन्धु त्यहाँबाट बग्ने नदीलाई कर्णाली नदीलाई त्यति बेला सिन्धु भनिदो रहेछ, त्यो सिन्धु घाटीको सभ्यता भने जाने त्यो रहेछ। त्यस कारणले गर्दाखेरि नेपाल त्यो ठाउँ हो भनेपछि हामीले नेपालले जाने पुरानो ठाउँमा जहाँ जहाँ हिन्दू ती सबै हिन्दूहरूलाई समेट्नुपर्छ भनेर यो विश्व हिन्दू महासङ्घको जाने गठन भएको रहेछ। र अब सम्भावना के हो त भन्दाखेरि नेपालमा 11 सालमा शिक्षा नीति परिवर्तन भइसकेपछि हाम्रो जाने रीतिरिवाज संस्कार सबै हामीले बिर्सिसक्यौँ, हाम्रो शिक्षामै हामीलाई पढाइदिएन। क्रिसमस भनेको हामी थाहा पाउँछौँ तर जाने रक्षाबन्धन भन्ने हाम्रो नयाँ पुस्तालाई थाहा हुँदैन, होइन। बोर्डिङमा चाहिँ अब चाहिँ ह्याप्पी न्यु इयर भन्न सिकाइन्छ, अब हाम्रो जाने अब केक पारेर जन्मदिन मनाउने चलन अहिले व्यापक रूपमा बढ्या छ, हाम्रो सभ्यता त्यो होइन नि त। हाम्रो त रातो टिका लगाएर पानसमा जाने बत्ती बालेर पालामा बत्ती बालेर पूजा पाठ गरेर मनाउने चलन हो नि त हाम्रो, होइन। यस्ता धेरै कुराहरू हाम्रो सभ्यता सिद्धिँदै गइरहेको छ र यो सभ्यतालाई जीवित बनाउने, यो सभ्यतालाई हाम्रो जो पुरानो चाहिँ मौलिक सभ्यता थियो, संस्कार थियो, रीतिरिवाज थियो, त्यो सबै रीतिरिवाजलाई पुनर्जागरण गर्ने हाम्रो जाने यो विश्व हिन्दू महासङ्घको उद्देश्य हो। यसको लागि चाहिँ हामी विश्वमा रहेका नेपालीहरूलाई पनि सङ्गठित गर्छौँ र विश्वभरि छरिएर रहेका हिन्दूहरूलाई
अनि हाम्रो जाने सङ्गठित गर्ने हाम्रो जाने उद्देश्य छ, हामी त्यतातिर लाग्छौँ। र म तपाईँलाई स्मरण गराउन चाहन्छु, महेन्द्र संस्कृत विश्वविद्यालय एउटा संस्कृत पढाइ हुने ठाउँ छ, 8 क्लाससम्म हिजो संस्कृत पढाइ हुन्थ्यो, हामीले जाने सबै कुरा त्यसलाई जाने नष्ट गऱ्यौँ। आज नासाले संस्कृतको अध्ययन गरिरहेको छ, 2037 संस्कृतमा कम्प्युटर आउँदैछ, होइन? हाम्रो मौलिक कुरा, हाम्रो ज्ञानको भण्डारलाई अरूले अनुसन्धान गरेर आफ्नो सम्पत्ति बनाउँदैछ, हामी चाहिँ कहाँ अल्झिएका छौँ भने यो संस्कृत शिक्षा पढाउन पाइन्न भन्ने जाने कुरामा हामी अल्झिएका छौँ। त्यो हामीलाई कसले परिचालन गरिरहेको छ त भन्दाखेरि, जाने नजाने विदेशीले परिचालन गरिरहेको छ, जसले हाम्रो सभ्यता नष्ट गर्न खोजिरहेछन् उनीहरूले परिचालन गरिरहेको छ, र हामी त्यसको बलमा चाहिँ उफ्रिरहेको अवस्था चाहिँ छ। त्यस कारणले हाम्रो सभ्यता जोगाउने कुरा, म राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने मान्छेले आफ्नो सम्पत्तिको संरक्षण गर्न सक्दैन, आफ्नो बारीको साग अर्कैले उखेलेर लैजान्छ, आफ्नो देशको सिमाना कसैले सार्छ, आफ्नो देशको जाने जडीबुटी कसैले उखेलेर लैजान्छ, त्यसको विरोध गर्न सकिन्न भने नेपालमा राजनीति गर्ने कुनै पनि मान्छेको काम छैन। राजनीति गर्ने हो भने पहिला आफ्नो सम्पत्तिको संरक्षण गरौँ, आफ्नो सभ्यताको संरक्षण गरौँ, आफ्नो भाषाको संरक्षण गरौँ, आफ्नो रीतिरिवाज संस्कृतिको जाने सभ्यताको संरक्षण गरौँ, त्यसपछि जाने राजनीति गर्न सकिन्छ। हामीले हिजो वैदिक इतिहासलाई हेर्ने हो भने दक्षिण एसियामा के गर्ने भन्ने कुरा सधैँ भारतको मुख कुरा हेर्ने कुरा होइन, काठमाडौँले पनि जाने भारतमा दिल्लीमा जाने यो हुनुपर्छ, यसरी सभ्यता चल्नुपर्छ भनेर हामीले बोल्न सक्नुपर्छ। विश्व राजनीतिको विषयमा नेपालले पनि टिप्पणी गर्न सक्ने अवस्था हुनुपर्छ। हिजोको हाम्रो इतिहास त्यो गोरखनाथबाट, हिजो वैदिक इतिहासमा संसारभरिका राजा रौजाले सल्लाह लिएर गोरखनाथबाट चाहिँ संसार चलेको इतिहास रहेछ। आज हामी त्यो गोरखनाथमा गतिविधि गरिरहेका छौँ, भोलिको दिनमा देखिँदै जाला, म धेरै कुरा भन्न चाहन्न, बढी घमण्ड गरेको जस्तो देखेला। थोरै जस्तो तपाईँले भन्नुभयो विश्व हिन्दू महासङ्घ भनेपछि, अब तपाईँले अगाडि पनि भन्नुभयो कि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुको पछाडि पनि हेरेर केही बाहिरी चर्खेले काम गरिराखेको छ भन्ने खालको तपाईँको जुन तर्क छ, यस हिसाबले के तपाईँको विश्व हिन्दू महासङ्घ, युवा महासङ्घ देशमा हिन्दू सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुराको पनि वकालत गर्छ? त्यो त निश्चित रूपमा त्यो हिन्दू धर्म हुनुपर्छ भन्ने त वकालत गर्ने कुरै भएन, त्यो गर्ने हो। यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, मैले अघि भने पृथ्वीनारायण शाहले निकालेको एउटा पादरीको कुरा मैले बारम्बार गरिरहेको छु, 300 वर्ष अगाडिदेखि लिएर, करिब 125 वर्ष अगाडिदेखि लिएर चाहिँ नेपालमा हाम्रो सभ्यतालाई नासेर उनीहरूको सभ्यतालाई लागू गर्ने प्रयत्न भएको छ, र 2011 सालमा आइसकेपछि उनीहरूको शिक्षा पद्धतिलाई हामीले अँगालिसकेपछि उनीहरू करिब करिब भान्सासम्म उनीहरूको पहुँच भइसक्यो। हामी सबै किसिमले चाहिँ उनीहरूले देखाएको बाटोमा हिँडिरहेका छौँ, हामी हात थाप्ने बाहेक हाम्रो चाहिँ अरू कुरा केही पनि छैन। तर आज हामीले हाम्रो संस्कृतिलाई अँगालेको भए हामीले बेच्ने मात्रै कुराहरू हुन्थ्यो। आज संसार, तपाईँलाई म भनिदिन्छु, गाँजाको कुरा गर्दै गर्दाखेरि, म जडीबुटीको कुरा गर्दाखेरि, संसारका अहिले जाने मेडिकल साइन्समा जाने औषधिहरू चाहिँ केबाट बन्दो रहेछ भने पेट्रोलियम पदार्थबाट बन्दो रहेछ, त्यसलाई पेट्रोकेमिकल भन्छ। त्यसबाट उत्पादित भएका औषधिहरू प्रयोग गर्दाखेरि त्यसबाट साइड इफेक्ट हुने भएको हुनाले विकसित देशहरू, क्यानाडा, जर्मन लगायतका जाने अमेरिका लगायतका देशहरू अहिले 50% हर्बलमा गइसके, मतलब पेट्रोकेमिकलबाट उत्पाद हुने औषधिको उत्पादन घटाएर जडीबुटीबाट औषधि उत्पादन गरिरहेका छन्, र त्यसलाई 100% म पुर्याउन चाहन्छु। हामी नेपाल चाहिँ थोरै मैले कोट्याउन खोजेको कुराकानी कहाँनिर भन्दाखेरि, तपाईँ हिन्दू महासङ्घमा आबद्ध रहिरहँदाखेरि तपाईँको माओवादी त नेपाली कङ्ग्रेस हो, जो चाहिँ हिन्दू के अरे धर्मनिरपेक्षताको वकालत गर्छ, तर तपाईँ एउटा पार्टीको क्याडर पनि, फेरि छुट्टै अर्को आन्दोलन कि त्यो देश हिन्दू सापेक्ष राष्ट्र हुनुपर्छ त हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने खालको तपाईँहरूको एजेन्डा पनि होला भने, यहाँनिर कसरी तारतम्यता मिलन होला तपाईँहरूले काम गर्दै जाँदाखेरि तपाईँ व्यक्तिगत हिसाबले? तपाईँले अत्यन्त महत्त्वपूर्ण, होइन जटिल छैन, अत्यन्त सरल विषयवस्तु छ, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न मेरो लागि पनि तपाईँले जाने सोधिदिनु भयो, यसको लागि तपाईँलाई जाने विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले स्मरण गर्नुपर्ने विषय के छ भने, नेपाली कङ्ग्रेसको म महासमितिको सदस्य हो, तेस्रो पटक हो, म नेपाली कङ्ग्रेसका यो मेरो विचार सुन्ने सम्पूर्ण नेताहरूलाई र साथीहरूलाई म भन्न चाहन्छु, हिजो महासमितिको बैठकमा नेपालमा हिन्दू राज्य हुनुपर्छ भनेर 700 महासमितिको सदस्यहरूले हस्ताक्षर गरेको हो, त्यसमध्येमा म पनि एउटा हो। र कुरा म के भन्न चाहन्छु भने, 14 पार्टीको अधिवेशनमा पार्टी सभापतिलाई त्यो फरक विषय हो, तर हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा 1400 पुर्याउने लक्ष्य चाहिँ हाम्रो छ, म त्यसमा काम गर्न चाहन्छु। त्यस कारणले फरक कुरा केही पनि छैन, नेपाली काङ्ग्रेसले यो बाटो अँगाल्नुपर्छ, हाम्रो मौलिकतालाई नअँगाल्ने। म त के भन्छु भने, नेपालका कम्युनिस्ट आन्दोलनका साथीहरूलाई म भन्न चाहन्छु, म आदरणीय नेता प्रचण्डलाई म भन्न चाहन्छु कि जुन विचारधाराले नेपालमा चाहिँ 17,000 बढी मान्छेहरूको चाहिँ हत्या भयो, खरौँ चाहिँ सम्पत्ति चाहिँ नष्ट भयो, 50 वर्ष चाहिँ हामी पछाडि पुग्यौँ, त्यो विचारधारा कसको?
त्यो हाम्रो होइन, त्यो जसले हाम्रो सभ्यता नष्ट गर्न खोजिरहेका छन्, जसले 300 वर्ष अगाडिदेखि झन् हाम्रो सभ्यतामाथि अतिक्रमण गर्न खोजेका थिए, त्यो उनीहरूको विचार हो। मार्क्स कहाँ जन्मेका थिए? को हुन् मार्क्स? लेनिन को हुन्? त्यस कारणले कुरा के छ त भन्दाखेरि चाहिँ हाम्रो विचारधारालाई जोगाउने हो, देशलाई जोगाउने हो भने प्रचण्ड केपी ओली आदरणीय नेताहरू मेरो पिता समान हुनुहुन्छ, म शेरबहादुर देउवाको जुन प्रति जाने म जुन सम्मान राख्छु उहाँहरूप्रति पनि त्यो सम्मान राख्न चाहन्छु। नेपालका सबै राजनीतिक दलले योगी नरहरिनाथलाई जसरी मार्क्सलाई तपाईँहरूले मान्नुहुन्छ, जसरी हामीले बिपी कोइरालालाई मान्छौँ, त्यसै गरी योगी नरहरिनाथलाई पनि नेताको रूपमा नेपालका सबै राजनीतिक दलले ग्रहण गरेको दिन नेपाल समृद्धिको बाटोमा अगाडि बढ्छ। त्यस कारणले म राजनीतिक दलहरूलाई म अपिल गर्न चाहन्छु, योगी नरहरिनाथ राष्ट्रगुरु भनेर चिनिन्छ, जसले हाम्रो सभ्यता खोज्यो, जसले हाम्रो वैदिक इतिहास खोज्यो, जसले पृथ्वीनारायण शाहको दिव्य उपदेश खोज्यो, जसले जाने महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्यो, जसले संसारमा हिजो हाम्रो जाने नेपालको वैदिक चाहिँ प्रभाव के थियो, हाम्रो जाने इज्जत र प्रतिष्ठा जाने के थियो त्यसलाई लागू गर्नुपर्छ भन्यो, त्यो मान्छे कसरी पराय हुन सक्छ? हाम्रो हाम्रो नेपालले मान्नुपर्ने मान्छे चाहिँ योगी नरहरिनाथ हो। म तपाईँलाई भन्न चाहन्छु, मैले विश्लेषण गरेर हेर्दाखेरि त्यो युगमा 3 प्रभावशाली मान्छे जन्मेको मैले पाएँ। एउटा राजा महेन्द्र, जो चाहिँ उहाँ जाने संस्थापकै हुनुहुन्थ्यो, जाने राजा भएर आउनुभएको थियो। अर्को जाने महान नेता, महान व्यक्तित्व भनेको बिपी कोइराला। बाहिरी संसारमा जाने जे जसरी जनताको जीवन स्तर छ त्यही स्तरमा नेपाली जनतालाई पनि पुर्याउनुपर्छ, शिक्षा दीक्षा यताउता भनेर जाने बिपी कोइराला आउनुभयो, उहाँ अत्यन्त मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तै अर्को व्यक्तित्व जाने परम्परागत रूपमा हाम्रो जाने बिर्सिसकेको वैदिक इतिहास जाने के थियो, हाम्रो जाने संसारभरि नेपालको प्रभाव, त्यो बेला नेपाल भन्ने देश थिएन तर त्यसको जाने हाम्रो जाने गोर्खा साम्राज्य भन्ने जाने थियो, त्यो चाहिँ त्यसको प्रभाव के थियो भनेर खोजेर आएका 3 व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू 3 बिचमा कुरा नमिलेर जाने बिपी कोइराला धेरै वर्ष थुनिनु पर्यो। राजा महेन्द्रले एकल प्रशासनका साथ आफ्नो जाने योजनाहरू लागू गर्ने कोसिस गर्नुभयो र जाने योगी र चाहिँ काङ्ग्रेस अनि योगी र राजा महेन्द्रको बिचमा त्रिकोणात्मक सङ्घर्ष भएको जाने इतिहास देखिन्छ। यो विश्लेषकले हेर्नुपर्ने, नेपालका शिक्षित मान्छेहरूले जाने बुझ्नुपर्ने कुरा जानेछ। त्यस कारणले हामीले अँगाल्ने बाटो भनेको, म हेर्नुहोस्, म चाहिँ तपाईँलाई के भन्छु भने मैले 30 मेरो राजनीतिक जीवन भयो, म कुनै पनि सरकारी लाभको पदमा बस्न चाहन्न मेरो इच्छाले। सल्यानको कङ्ग्रेसको नेतृत्व लिन खोजेको, 2 म असफल भएँ। नेभिसङको नेतृत्व लिन खोजेको, म जाने असफल भएँ, तर अब पद चाहन्न। मैले जाने यो मेरो आदरणीय पार्टीका नेताहरू अस्ति आदरणीय विमल दाई, प्रकाश दाई र जाने मिनेन दाई भएको ठाउँमा भने कार्यक्रममा सार्वजनिक रूपले पनि मैले यो विषय भनेको छु। तर अब कुरा के हो त भन्दाखेरि चाहिँ मौलिक अर्थनीति बन्नुपर्छ, मौलिक चाहिँ पाठ्यक्रम चाहिँ हाम्रो तयार हुनुपर्छ, हाम्रो मौलिकतामा आधारित जीवनशैलीलाई अपनाउने दिशामा नेपालको राज्य संयन्त्र जानुपर्छ। यो यसमा मात्रै नेपालको कल्याण छ। अब तपाईँहरू त्यसको लागि तयार हुनुहुन्न भने तपाईँहरूको विरुद्धमा नेपाली जनतालाई सङ्गठित गर्ने अभियानमा म छु। अब ऋषि मैले हिन्दू सापेक्षताको कुराकानीलाई जोडेँ, अब विश्व हिन्दू महासङ्घ भनिसके पछाडि अब खासमा एक हिसाबले चर्चा गर्ने गरेको विषय के थियो भन्दाखेरि चाहिँ यो हाम्रो विष्णुको अवतार भनेर राजालाई मान्ने गरे पनि थियो। अब कतै न कतै अब हिन्दू राज्यको पुनर्स्थापनाको कुराकानी तपाईँहरूले गर्दै गर्दाखेरि चाहिँ यो राजतन्त्रलाई राजतन्त्र फर्काउनका लागि गरेको एउटा खालको कनेक्सन त्यहाँनिर पनि छ भनेर कतै कतै आशंका गर्छन् मान्छेहरूले। अब तपाईँ स्वयं विश्व हिन्दू युवा महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यसको अब हेर्नुहोस्, अब यो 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 कुरा कस्तो लाग्छ भने मैले तपाईँको कुरा बुझिसकेँ, होइन तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँको कनेक्सन राजासँग छ कि भन्ने टाइपले, अथवा विश्व हिन्दू सङ्घको कनेक्सन राजाले चलाएको छ कि भन्ने टाइपले आशंका गरियो। यो कुरा कस्तो हो भने मैले यत्रो वैदिक इतिहासको कुरा गरिरहेको छु, हाम्रो गौरवपूर्ण सभ्यताको कुरा गरिरहेको छु, त्यसलाई जोगाउनु पर्छ भन्ने कुरा गरिरहेको छु। मान्छेहरूले आशंका कहाँ गरिरहेछ भन्दाखेरि चाहिँ मोदीले चाहिँ पशुपतिमा आएर शिर निहुराउनुहुन्छ, हामी चाहिँ दिल्लीको पाउमा खुट्टामा जाने शिर निहुराउने हाम्रो बुद्धि छ, त्यही टाइपको जाने कुराहरू जाने यहाँ हुन्छ, होइन? हाम्रो गौरवपूर्ण पुर्खाको इतिहासलाई जोगाउने कुरा नराम्रो हो, त्यसलाई जाने संसारभरि फैलाउने कुरा नराम्रो हो। आज यो व्यवस्थाभित्र, यो संविधानभित्र धेरै शक्तिहरू बाहिर छ। मैले 2 अगाडि एउटा टेलिभिजनको इन्टरभ्यूमा पनि भनेको थिएँ, विप्लवले यो संविधानलाई मानेको छैन, मधेसवादीहरूको जाने धेरै गुनासोहरू छ, अनि कतिजनाले जाने 30 भयो त बौद्ध ल्याएको, होइन? गणतन्त्र आएको 15 भयो त, यत्रो मान्छेहरू सडकमा किन उत्रिरहेछ? विद्या भण्डारी, केपी ओली र केही जाने चाहिँ हिजो बौद्धलदेखि आएका जाने हुनी खाने मान्छेहरूले जाने साइरन बजाएर चाहिँ हिँड्ने, वरिपरि भिआइपी भएर बाँकी मान्छे जाने जम्मै भोगनाङ्ग भएर बस्ने, एक खालको गणतन्त्र खोजे हो र हामीले? समग्र नीतिको समीक्षा हुन जरुरी छ भन्छु मैले।
शिक्षाको समीक्षा हुन जरुरी छ, राजनीतिको समीक्षा हुन जरुरी छ, राजनीतिक दर्शनको समीक्षा हुन जरुरी छ, हाम्रो अर्थनीतिको चाहिँ समीक्षा हुन जरुरी छ। राजनीति के को लागि हो भने जनतालाई धनी बनाउनु हो कि नाङ्गो बनाउनु हो? राजनीति तपाईँको कुरा अनुसार केही माग मात्रै जाने धनी बन्ने, अरू माया माघी जम्मै भोका नाङ्गा बन्नलाई हो राजनीति? त्यसो हो भनेदेखि तपाईँको भनाइअनुसार राजनीतिको समीक्षा गरिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ देशमा राजतन्त्रको बारेमा पनि समीक्षा गरिनुपर्छ, यसलाई पनि एउटा छलफलको विषयवस्तुको रूपमा ल्याउनुपर्छ, सके त अझ पुनर्स्थापनै गर्नुपर्छ भन्ने खालको तपाईँको धारणा हो? मैले विप्लवलाई भित्र ल्याउनु पर्छ भनिरहेको छु। विप्लव यो देशको मान्छे हो कि होइन? 1000 मान्छे थुन्या छ विप्लवको भित्र छन् जेलभित्र, त्यसलाई मजाक मान्न मिल्छ? हतियार राखेर बसेको छ, झन् सङ्गठित सेना छ, अनि केही भएन 1000 मान्छे झन् थुन्या छ भनेर सबै कुरा सिद्धियो त? विप्लव त समय छैन, विप्लव त मारिएको छैन, विप्लव त जेलमा हालिएको छैन, अनि विप्लवको कुरा केही होइन भन्न मिल्छ? हो राष्ट्रिय एकता, राष्ट्रिय एकता भनेको छु मैले नेपालको समृद्धिको लागि पूर्वीय दर्शन र राष्ट्रिय एकता, पूर्वीय दर्शन र राष्ट्रिय एकता। म फेरि पनि भन्न चाहन्छु, पूर्वीय दर्शन र राष्ट्रिय एकता। हामीले समृद्धि खोजेको देशको भनेपछि देशलाई जाने आत्मनिर्भर बनाउन खोज्या हो भने यो लाइन होइन, अपराधीन बनाउन खोज्या हो, बन्दगी राख्न खोज्या हो, जाने विदेशीलाई विदेशीमा नेपाललाई बन्दगी राख्न खोज्या हो भने यही तरिकाले जाने जाउँ, नेपालको विद्युतमाथि प्रतिबन्ध लगाऊँ, भारतीय भारतबाट आउने पेट्रोलियम पदार्थको यहाँ व्यापार गरौँ, हाम्रो गाँजालाई प्रतिबन्ध लगाऊँ, अनि त्यसपछि विदेशी औषधि जाने 7 खरब भन्दा बढीको हरेक वर्ष किनौँ, हाम्रो जाने 3 पाने रक्सीलाई जाने बन्द गरौँ, 55 अरब रक्सी ल्याउँ, मान्छे हाम्रा काम गर्ने हाम्रो उत्पादन गर्ने मान्छे जति जम्मै विदेश पढौँ, आफू जाने भोक नाङ्गै बसौँ, यही खोज्या हो भने ठिकै छ। तपाईँले अझै खुलेर कुराकानी गरिदिनुहोस् न यसमा, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? तपाईँ भन्नलाई अप्ठ्यारो मानिराख्नु भएको छ, तपाईँ राजादेखि विप्लवसम्म अठाउने खालको चाहिँ व्यवस्थाको कल्पना गर्दै गरौँ भन्ने खालको कुराकानी गर्न खोज्नु भएको उसो भए? मेरो स्पष्ट कुरा छ, म राजालाई चिन्न पनि चिन्दिनँ, राजाले म जस्तो मान्छेलाई चिन्ने कुरा पनि भएन, मेरो कुनै सम्बन्ध पनि छैन। तर कुरा के हो त भन्दाखेरि चाहिँ विश्वमा सङ्कट यत्रो जाने गहिरो भएर आयो कि हाम्रो देशमा 25 लाख युवाहरू जाने हाम्रा मान्छेहरू जागिर गुमाएर फर्किँदैछ, कुरा बुझ्नुहोस् है, 25 लाख मान्छे जागिर गुमाएर उताबाट फर्किँदैछन्, पासपोर्ट हातमा बोकेका विदेश जान तयार भएका 10 लाख मान्छे जाने विदेश जान नपाउनेवाला छन् अब 2-3 वर्ष। हाम्रो जो पर्यटनलाई मूल आधार मानिएको छ, नेपालको पर्यटन सर्यटन अब 2-3 वर्ष केही पनि हुँदैन, ती मान्छेहरू जाने जम्मा भयो भने तपाईँले देखिरहनु भएको छ मेरो कुरा बुझिरहनु भएको छ, ती मान्छे सबै एक ठाउँ जम्मा भयो भने के हुन्छ? त्यसलाई निकास दिन सकिएन भने, त्यो विद्रोहमा उत्रियो भने कोही पनि मान्छे यहाँ सुरक्षित हुँदैन। प्रचण्डजीले 50-60 जना राखेर बस्नु भएको छ, अरू पूर्व प्रधानमन्त्रीहरू कसले कसले कति कति राखेर बस्नु भएको होला होइन, ती जनता उत्रिएको दिन कोही पनि सुरक्षित छैन यहाँ। त्यस कारणले ती जनताको ती युवाहरूको व्यवस्थापन गर्ने उपाय भने के हो? केही छ? यस्तो जाने जाने त्यो जाने झारे बजेट जाने यो जाने हाम्रो विद्युतलाई चाहिँ प्रतिबन्ध लगाएर भारतीय पेट्रोलियम पदार्थलाई यहाँ बेच्ने यस्तो अर्थनीतिले चाहिँ देशको चाहिँ कायम पलट हुन सक्छ? त्यो समस्याको समाधान गर्न सक्छ? अब कुरा के हो त भन्दाखेरि हाम्रो 3500 जडीबुटीहरूलाई कसरी बिउजाउने, त्यसबाट चाहिँ के तत्त्व प्राप्त हुन्छ? अर्को कुरा चाहन्छु महत्त्वपूर्ण कुरा, अस्ति मैले लाजिमपाडमा गाँजाको आन्दोलनमा जाने बोलाउँदाखेरि केमिकल सोसाइटीको अध्यक्ष डाक्टर चाहिँ निरञ्जन पराजुले आउनुभयो, उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ नेपालमा 55 वर्षदेखि एमए लेभलको चाहिँ केमिस्ट्रीको चाहिँ सब्जेक्ट पढाइ भइरहेको छ, हामीसँग मेन पावर जति पनि जाने छ होइन, त्यो त्यो केमिस्ट्री सोसाइटीले काम के गर्छ त भन्दाखेरि गाँजामा के तत्त्वहरू छ, अन्य वनस्पतिमा के तत्त्वहरू छ, टिम्बरमा के तत्त्वहरू छ, यासाङ्गमा के तत्त्वहरू छ, भएका यी सबै वनस्पतिको तत्त्व पहिचान गर्ने र त्यो तत्त्वबाट के चिजहरू बन्न सक्छ भनेर पहिचान गर्ने सोसाइटी भने केमिकल सोसाइटी हो, जसलाई रसायन शास्त्र भनेर भन्छन्। रसायन शास्त्र 55 वर्षदेखि यहाँ पढाइ भइरहेको छ, तर झन् मेसिन छैन, जनशक्ति जति पनि छ अन्तर्राष्ट्रिय लेभलको जनशक्ति छ तर मेसिन छैन, मेसिनको कति पर्दो रहेछ जम्मा थाहा छ? 40 करोड। 40 करोडको मेसिन छैन, 55 वर्षदेखि जाने त्यो पढाइरहेको छ, 70 अरब त जाने उसले जाने एउटा मन्त्रीले घुस्काइदिन्छ भनिसकेपछि अब यो कुराको खोजी गर्ने कि नगर्ने? व्यवस्था के गर्नु भन्नुहोस्? व्यवस्था चाहिँ नेताको लागि हो कि जनताको लागि हो? लागि व्यवस्था हो भने जनताको समृद्धि कहाँ छ? जनताको हित छ, सबै मान्छे एउटा मान्छेको मान्छेलाई दुश्मन देख्ने यहाँ गोली हानाले यसले गाली गराकर गरेर अनि जाने त्यो जनताको आवश्यकता पूर्ति हुन्छ? जनताको आवश्यकता पूर्ति गर्ने हो भने त यो देशभित्र बसेका सबै शक्तिहरू एउटा टेबलमा आउनुपर्छ।
यो वादको कुरा छोडौँ, वादहरू चाहिँ हरेक राजनीतिक वादहरू चाहिँ के का लागि बनेको हुन् त भन्दाखेरि जनताको हितका लागि बनेको हो। जनताको हित अहिलेसम्म हामीले देख्यौँ त, 104 वर्ष जाने राणा शासन भयो त्यसलाई अन्धकारी युग भन्यौँ, 30 वर्ष पञ्चायत भयो त्यसलाई चाहिँ हामीले कालरात्रि भन्यौँ। हामीले ल्याएको बौद्धल 30 वर्ष कट्यो त, मान्छे भोका नाङ्गा किन गराइरहेछन्, किन बेरोजगारी छ, किन जाने खाना नपाएर मान्छेहरूले आत्महत्या गरिरहेछ, यो खोजीको विषय होइन कि चाहिँ हाम्रा नेतालाई भिआइपी बनाउनलाई यो व्यवस्था ल्यायो हामीले। विद्या भण्डारीको कुरा हेर्नुहोस् त, सम्माननीय राष्ट्रपति कति चाहिँ नचढेको जाने गाडी किनिन्छ, हेलिकप्टरको जाने किनिन्छ, कार्पेट जाने करोडको फेरिन्छ, अब त्यहाँ जाने त्यो जाने त्यो राष्ट्रपति निवासको जाने त्यहाँ जहाँ प्रहरीलाई प्रशिक्षण गर्ने ठाउँ हटाएर जाने, अब त्यहाँ पार्किङ स्थल ठुलो दरबार जस्तो बनाउने के गर्न खोजेको? यो भिआइपी चाहिँ कल्चर केही मान्छेहरूलाई चाहिँ राजाको ठाउँमा राख्न खोजे हो र? हामीले त जनताको समृद्धि, यो देशका कुनै पनि जनता भोका नाङ्गा नहुन्, सबैले रोजगारी पाउन्, सबैले कमाएर खान पाउन्, कोही कोही चाहिँ भात खान नपाएर नमरुन् भन्ने उद्देश्य हो नि त राजनीतिक वादको। त्यस कारणले यी सबै वादहरू करिब करिब एक किसिमले समीक्षा गर्नुपर्ने ठाउँमा पुगेका छन्। म काङ्ग्रेसको कार्यकर्ता हो, मैले भनिरहेको छु, मलाई यो भने बाबत काङ्ग्रेसले कारवाही गर्छ भने ओके म सहन तयार छु। सुन न, प्रचण्ड र प्रचण्ड प्रचण्ड म भन्न चाहन्छु, माओवादी युद्ध र आन्दोलन गरेर जो जो आउनुभएको थियो म उहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर भन्न चाहन्छु, तपाईँहरूले बोकेको विचारले यो देशमा 17-18 हजार मान्छेहरूको मृत्यु भएको छ, खरबौँ रुपियाँको जाने सम्पत्ति क्षति भयो, त्यो बापत आज 20 वर्षदेखि देश चाहिँ एउटा निकासको बाटोमा छैन। तपाईँहरू केही मान्छे सम्भ्रान्त बन्नुभएको छ, घडेरी किन्नुभएको छ, दर्जनौ गाडी जाने घरमा जाने थरी थरीका गाडीहरू राख्नुभएको छ, जनताको हालत के छ? त्यस कारण यो समीक्षा गर्नुपर्ने विषय। म अझ यहाँनिर सानो टिप्पणीबाट रमाइलो तपाईँलाई म भन्न चाहन्छु, अस्ति चाहिँ मैले विश्व हिन्दू महासङ्घको युवाको जिम्मेवारी पाएपछि मेरो अनन्य मित्र हाम्रो चाहिँ अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मेरो अत्यन्त नजिकको आत्मीय मित्र पनि हो, सल्यान निवासी नै हुनुहुन्छ, उहाँले के कमेन्ट गर्नुभयो भने, बधाई छ ऋषिजी, तपाईँले चाहिँ चाहेको इच्छा पुगोस् तर तपाईँले अँगालेको बाटो के अरे प्रगतिशील हो भन्ने मलाई लागेन भन्नुभयो। मैले तल के लेखेँ भने, आदरणीय मित्र रमेशजी, एक दिन प्रचण्डलाई म यो पदमा ल्याउँछु पूर्वीय दर्शनमा भनेर मैले लेखाएको छु, होइन मैले जान खाएर बोले जस्तो नहोस् तर मैले त्यो लेखाएको छु। त्यसको मतलब के हो त भन्दाखेरि, यो 18 हजार मान्छेको मृत्यु, खरबौँ चाहिँ रुपियाँको जाने सम्पत्तिको क्षति र जाने देश आज जाने 50 वर्ष पछाडि पुग्यो, यसको हिसाब किताब नेपाली जनताले माग्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले तपाईँ पूर्वीय दर्शनको पक्षमा उभिनुहोस्, हाम्रो सभ्यताको संस्कृतिको पक्षमा उभिनुहोस्, नेपाली जनताले तपाईँलाई माफी दिन तयार छ। म प्रचण्ड र जाने यो माओवादी आन्दोलन गरेर आउनुभएका सबै आदरणीय नेताहरूलाई म विनम्रतापूर्वक हात जोडेर भन्न चाहन्छु, हामी यो देशलाई समृद्धिको मार्गमा अगाडि बढाउन चाहन्छौँ, विश्वका विकसित देशहरूको लहरमा नेपाल पनि उभियोस् भन्ने चाहन्छौँ भने हाम्रो बाटो के हो? हामीले बेच्ने चिज उत्पादन गर्ने ठाउँ भनेको के हो? हामीले बेच्ने चिज के हो? हाम्रो मौलिकता हो, हाम्रो प्राकृतिक स्रोत साधनभित्रबाट हामीले समृद्धि खोज्नुपर्छ, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो जाने मेलापात जात्रादेखि लिएर चाहिँ यो जाने हाम्रो चाडपर्वहरूमा चाहिँ हामीले जाने समृद्धि खोज्नुपर्छ। हामीले अर्को वर्ष जाने एउटा अभियान चलाएर 5 लाख मान्छेलाई 6 महिना अगाडिदेखि कोसिस गऱ्यौँ भने पशुपतिको जाने मन्दिरमा शिवरात्रि हेर्नलाई देशभरिका शिवका मन्दिरहरूमा 5 लाखभन्दा बढी हामीले पहल गरेर जाने विदेशी पर्यटकहरू ल्याउन सक्छौँ। रानी पोखराको मेला होला या कुमाको मेलामा हामी विदेशी ल्याउन सक्छौँ हामीले कोसिस गऱ्यौँ भने। अब जाने के ल्याएर बेच्ने विचार छ ल भन्नुहोस् त, ल प्रचण्डजीले ल्याएर जाने बेच्ने, हाम्रो जाने नेताहरूले काङ्ग्रेसका नेताहरूले ल्याएर जसले राजनीति हाँगिरहनु भएको छ उहाँले ल्याएर बेच्ने चिज के होला मलाई देखाउनुहोस्। विदेश कामदार गरेर उनीहरूले पठाएको रगत पसिना खुन जाने चाहिँ हामीले जाने खाएर यहाँको जाने करोडका गाडी किन्ने, अनि त्यसपछि ती मान्छेलाई अप्ठ्यारो पर्दाखेरि जाने आफ्नो देशमा आउन नदिने, सिमानामा जाने लगेर जाने छोड्ने, यो कुरा होइन। हेर्नुहोस् गम्भीर परिस्थिति छ, समीक्षा गर्न आवश्यक छ, म यति मात्रै भन्न चाहन्छु। मैले बढी उग्र कुरा गरेको देखिएको भए म क्षमा प्रार्थी छु। ऋषिजी आज कुराकानी गरिदिनु भयो यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। धन्यवाद छ पवनजी, म जाने विशेष गरेर म सल्यानलाई सम्बोधन गरेर म भन्न चाहन्छु, म भाव बिहाल्छु, मेरो आँखाबाट म धेरै अप्ठ्यारो परिस्थिति पनि आफूलाई सहन गर्न सक्ने मान्छे हो, त्यो परिस्थितिलाई सामना गर्न इच्छा राख्ने मान्छे हो, तर मेरो आज जाने आँखा रसायो। म 3 वर्षपछि मेरो जिल्लासँग मैले संवाद गर्ने अवसर पाएँ, तपाईँले यो अवसर दिनुभयो, म यहाँ चाहिँ तपाईँ मार्फत सल्यानका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, म सल्यानको काङ्ग्रेसको राजनीति गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, मेरो आदरणीय नेताहरूलाई पनि म भन्न चाहन्छु, म काठमाडौँ बस्दाखेरि पनि
रक्सीका भट्टीहरूमा या चियाको पसलहरूमा कतिपय ठाउँमा मेरो आलोचना भएको र कतिपय ठाउँमा मलाई प्रतिस्पर्धी देखेको कुराहरू पनि म सुन्न पाउँछु, मलाई यहाँसम्म उडेर आउँछ। म तपाईँलाई के निवेदन गर्छु भने म सल्यानको काङ्ग्रेसको राजनीतिमा छैन, मैले देश परिवर्तनको कुरा गरिरहेको छु। तपाईँहरूले मलाई प्रतिस्पर्धी नदेख्नुहोस्, म सल्यानको काङ्ग्रेसको सभापति लड्न आउँदिनँ। तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, मैले उत्पादन गरेका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, म सल्यानको राजनीतिमा तपाईँहरूको भाग खोज्न आउँदिनँ। त्यस कारणले मलाई प्रतिस्पर्धी नदेख्नुहोस्। तर सल्यानी जनतालाई समृद्ध बनाउने विषयमा मेरो जाने रुचिको विषय, मेरो जीवनको जाने लक्ष्यको विषय हो, त्यो तपाईँहरूले रोकेर रोकिने विषय होइन। सल्यानी जनताको समृद्धिका लागि मैले के योगदान गर्न सक्छु, मेरो यो जीवन रहनासम्म म त्यो प्रयास गरिरहने छु। सल्यानको राजनीति गर्ने मान्छेहरूले मलाई चाहिँ प्रतिस्पर्धीको रूपमा नदेख्नका लागि पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। धन्यवाद। हस्, उनी थिए ऋषिकेश जङ शाह, विश्व हिन्दू युवा महासङ्घका केन्द्रीय अध्यक्ष, हामीसँग कुराकानी गर्दै। आजको बहसबाट म पवन बिदा हुन्छु। नमस्कार।